अक्टोबर नोभेम्बर महिना चाड पर्वको महिना मान्न सकिन्छ। दसैँ तिहार यसै महिना भित्र पर्ने गर्छ। प्रकृति पनि यस समय अति नै रमणीय हुने गर्छ। विभिन्न रंगी बिरंगी फूल फुलेकोले मनै रोमाञ्चित हुने गर्दछ। तिहारको मुख परेकोले अहिले सयपत्री गोदावरी मखमली फूल फुल्ने समय हो। राजधानी गान्तोकको एमजी मार्ग लगायत फ्लाइओभरहरूलाई यिनै फूलले सजाउने काम गरिएको छ। राज्यको शहरी विकास एवं आवास विभागले बजारलाई सजाउने काम गरेको जानकारी पाइएको छ। चार पाँच महिनाको लकडाउन पश्चात सिक्किमको पर्यटन व्यवसाय खोलिएको छ। राजधानी गान्तोकको एमजी मार्ग सिक्किमको विभिन्न पर्यटक स्थलहरूमध्ये एक प्रमुख स्थल हो। पर्यटन मौसममा यहाँ पर्यटक लगायत स्थानीय मानिसहरूको भिड लाग्ने गर्छ। लकडाउनपछि पर्यटकहरूलाई सिक्किम आउन दिने सिक्किम सरकारले नोटिफिकेसन जारी गरे पश्चात राज्यमा पर्यटकहरू आउन थालिसकेका छन्। सिक्किम प्राकृतिक सुन्दरताको धनी राज्य हो। यसरी राज्यका प्रत्येक बजारलाई समय अनुसारको फूलका पौधाले सजाउने काम गरे अझ राम्रो हुने मानिसहरूको मन्तव्य रहेको छ। सिक्किम क्रोनिकलको लागि कविता शर्माको रिपोर्ट।